सीबीएन नेपाली हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई जय मसी र विशेष आजको विषय चाहिँ छ इमोशनल एन्ड स्पिरिचुअल ड्यामेज जीवनमा भएको धेरैवटा नकारात्मक घटनाहरू तथा अनुभवहरूले मानिसको जीवनमा ठूलो भावनात्मक क्षति पुर्याएको हुँदछ जस्तै कि कोही आफ्नो मानिसलाई गुमाउँदा सिकिस्त बिमारीको अवस्थामा भएर जाँदा बलात्कार यौनको शोषण घरेलु हिंसा इत्यादि कुरोहरूले मानिसको जीवनमा ठूलो भावनात्मक क्षति साथै हृदयमा आघात पुर्याएको हुँदछ यसकारण धेरैजना मानिसहरू कसैको दबाउमा आएर एडिक्सनको बन्धनमा पर्दछन् भने कतिपय मानिसहरू अन्य एडिक्सनको प्रभावमा आएर पनि एडिक्सनको बन्धनमा पर्दछन् भने कोही बेला आफ्नो इच्छामा भएर पनि एडिक्सनको बन्धनमा परेका हुँदछन् तर प्राय जस्तो मानिसहरू भने भावनात्मक क्षतिको कारणले गर्दा एडिक्सनको बन्धनमा परेका हुन्छन् मती 22:37 पद उहाँले तिनलाई भन्नुभयो तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु प्राण मानिसमा भएको त्यो भाग हो जहाँ उसको इच्छा विचार तथा भावना हुँदछ यदि तपाईँहरू कोही पनि एडिक्सनको बन्धनमा हुनुहुन्छ तथा नकारात्मक इच्छाहरू जस्तै कि मेरो जीवन अब यति नै रहेछ मलाई कसैले माया गर्दैन म एक्लो छु मेरो कोही छैन मलाई यो संसारमा जिउने अधिकारै छैन इत्यादि नकारात्मक विचारहरूले तपाईँको प्राणमा तथा भावनामा आज अधिकार गरेको छ भने अघिको वचन अनुसार प्रभु येशु ख्रीष्ट तपाईँलाई बचाउन तपाईँलाई नयाँ जीवन दिन र तपाईँको प्राणलाई पुनर्जीवित पार्न तयार हुनुहुन्छ पहिलो कोरिन्थी 6:12 पदले यसरी भन्दछ सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन् सबै कुरा मेरो निम्ति न्यायसङ्गतै छन् तर म कसैको अधीनमा पर्ने छैन पावलको यस भनाइअनुसार जब कुनै पनि कुरोलाई आफ्नो जीवनमा हामी पूर्ण रूपमा नियन्त्रण गर्न दिन्छौँ अधिकार गर्न दिन्छौँ त्यो बिना हुनै नसक्ने अवस्थामा पुग्दछौँ भने यो कुनै पनि मानिसको जीवनको निम्ति न्यायसङ्गत हुँदैन उदाहरणको निम्ति जब हामी ड्रग्सको लतमा पर्दछौँ तथा ड्रग्स बिना केही पनि कुरो गर्न नसक्ने ड्रग्सलाई जसरी भए पनि हासिल गर्न इच्छा गर्ने अवस्थामा यदि हामी पुग्दछौँ भने यसले हाम्रो भावनामा मात्र नभएर यसले हाम्रो आत्मामा पनि ठुलो क्षति पुर्याएको हुँदछ त कसरी हामी यो भावनात्मक क्षति तथा आत्मिक क्षतिबाट हामी छुटकारा हुन सक्छौँ त आउनुहोस् हामी बाइबलको केही पदहरूलाई हेर्नेछौँ जुन कुरोले म आशा गर्छु तपाईँलाई ठुलो सहायता मिल्नेछ नराम्रो सङ्गतहरूबाट अलग रहेर दोस्रो पत्रुस 3:17 पद क्षमा दिएर साथै क्षमा मागेर एफिसी 4:32 पद आफ्नो हरेक गल्तीहरूको निम्ति परमेश्वरको अगाडि पश्चाताप गरेर पहिलो यहुन्ना 1:9 पद अनुशासित जीवन जिएर हिब्रू 12:11 पद असल कुराहरूको चाहना साथै अनुसरण गरेर फिलिपी 4:8 पद यदि तपाईँ कुनै पनि प्रकारको बन्धनमा हुनुहुन्छ अथवा लतमा हुनुहुन्छ भने तपाईँले यो वचन मुताबिक आफ्नो जीवनमा यो कुरोहरूलाई व्यवहारिकतामा लिएर तपाईँ यदि यसलाई प्र्याक्टिस गर्नुहुन्छ भने यसले तपाईँलाई ठुलो सहायता पुर्याउन सक्छ र म धन्यवाद दिन्छु आजको निम्ति र फेरि पनि हामी अर्को हप्ता भेट्नेछौँ एउटा नयाँ विषय लिएर जुन विषय त्यही हो नट गिभिङ अप हजुरबाट म बिदा चाहन्छु जय मसीह